नमस्ते साथीहरू। आज पनि म उपस्थित भइसकेकी छु प्रासको तयारीमा रहनुभएका साथीहरूको लागि महत्त्वपूर्ण सामग्री लिएर। प्रदेश नम्बर 1 यानि कि स्थानीय तहको प्रासको तयारीमा रहनुभएका साथीहरूको लागि चाहिँ उपयोगी हुनेछ यो भिडियो। मैले एकाइ 1 र 2बाट चाहिँ भिडियो बनाइसकेकी छु। आज पालो रहेको छ एकाइ 3 को। लागौँ विषयवस्तुतर्फ। अनुसन्धान कार्यमा सहयोग पुर्याउन कसको सिकाइ सिद्धान्त बढी उपयोगी हुन्छ? वाटसन। अनुसन्धान कार्यमा सहयोग पुर्याउन चाहिँ कसको सिकाइ सिद्धान्त बढी उपयोगी हुन्छ त भन्दा वाटसनको। प्रश्न नम्बर 2मा रहेको छ स्थानान्तरणका प्रकारको मध्ये सिकाइमा बाधा नपुर्याउने स्थानान्तरणको अवस्था कुन हो? शून्य स्थानान्तरण। प्रश्न नम्बर 3मा रहेको छ बान्डुराको सिकाइको सामाजिक सिद्धान्तलाई के भनिन्छ? आत्मीकरण र अनुकरणको सिद्धान्त। प्रश्न नम्बर 4मा रहेको छ सिकाइका समस्या समाधान विधिको प्रयोग प्रथम पटक कुन सिकाइ सिद्धान्तले गरेको हो? अन्तर्दृष्टि सिकाइ। क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइमा उत्तेजना प्रतिक्रियाको सम्बन्ध केमा आधारित छ? क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइमा उत्तेजना प्रतिक्रियाको सम्बन्ध केमा आधारित छ? सामिप्यताको नियम। प्रश्न नम्बर 6मा रहेको छ तलका मध्ये कुनलाई सिकाइ भनिन्छ? कमा रहेको छ व्यवहारमा आएको स्थायी परिवर्तन, ख अस्थायी व्यवहार, ग स्वचालित क्रिया, घ परिपक्वताका कारण आएको परिवर्तन। यसको सही उत्तर रहेको छ कमा रहेको व्यवहारमा आएको स्थायी परिवर्तन। सिकाइ सिकिसकेपछि त व्यवहारमा परिवर्तन आउनु पर्यो नि त, त्यसैले सिकाइ भनिन्छ व्यवहारमा आएको स्थायी परिवर्तनलाई। प्रश्न नम्बर 7मा रहेको छ सिकाइको प्राथमिक वा आधारभूत नियममा तलको कुन पर्दछ? अभ्यासको नियम, प्रभावको नियम, तत्परताको नियम। माथिका सबै भनिएको छ, यो माथिका सबै नै पर्दछ, यो तीनवटै पर्दछ। सिकाइको प्राथमिक वा आधारभूत नियममा चाहिँ अभ्यासको नियम, प्रभावको नियम र तत्परताको नियम पर्दछ। प्रश्न नम्बर 8मा रहेको छ सिकाइको व्यवहारवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? वाटसन। प्रश्न नम्बर 9मा रहेको छ तल दिइएका कुराहरूमध्ये कुन उत्प्रेरणासित सम्बन्धित छैन? क सिक्नमा तत्परता, ख उद्देश्यप्रति प्रेरित, ग उचित प्रोत्साहन, घ सन्तुलित व्यवहार। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन घमा रहेको सन्तुलित व्यवहार। उत्प्रेरणासित सम्बन्धित छैन सन्तुलित व्यवहार चाहिँ। प्रश्न नम्बर 10मा रहेको छ विस्मरण भन्नाले के जनाउँदछ? विस्मरण भन्नाले के जनाउँदछ? पहिले सिकेको कुरा सम्झन नसक्नु। जस्तै बिर्सनु, विस्मरण। पहिले सिकेको कुरा सम्झन नसक्नुलाई चाहिँ विस्मरण भनिन्छ। प्रश्न नम्बर 11मा रहेको छ निम्नमध्ये कसको सम्बन्ध सिकाइको दरसँग हुन्छ? क उत्प्रेरणा, ख स्थानान्तरण, ग अभ्यास, घ पुनर्बल। सम्बन्ध सिकाइको दरसँग हुन्छ कुन भन्दाखेरि अभ्यास। प्रश्न नम्बर 12मा रहेको छ निम्नमध्ये कुन सिकाइ उद्देश्यपूर्ण हुँदैन? निम्नमध्ये कुन सिकाइ उद्देश्यपूर्ण हुँदैन? यहाँ अप्सनहरू छ कमा रहेको छ शास्त्रीय सम्बन्ध, ख क्रियापरक सम्बन्ध, ग प्रयत्न र भुल सिकाइ, घ अन्तर्दृष्टि आधारित सिकाइ। उद्देश्यपूर्ण कुन हुँदैन त भन्दा अप्सन घमा रहेको अन्तर्दृष्टि आधारित सिकाइ चाहिँ उद्देश्यपूर्ण हुँदैन। प्रश्न नम्बर 13मा रहेको छ तलका मध्ये कुन चाहिँ प्रतिनिधि सम्बन्धनको उदाहरण हो? प्रश्न फेरि एकपटक एकदमै महत्त्वपूर्ण प्रश्न हुन्छ। सुन्दाखेरि बुझे जस्तो लाग्छ तर पनि बुझिँदैन, अलिकति ध्यान दिएर नै पढ्नुपर्ने हुन्छ। तलका मध्ये कुन चाहिँ प्रतिनिधि सम्बन्धनको उदाहरण हो भनिएको छ? अप्सन कमा रहेको छ जनावरबाट बालक डराउनु, ख भोकाएको कुकुरले खाना खोज्नु, ग आमालाई देखेर बालक रुन छोड्नु, घ इज्जतदार पेसा छान्नु। प्रतिनिधि सम्बन्धनको उदाहरण चाहिँ कुन हो त भन्दा भोकाएको कुकुरले खान खोज्नु।
प्रश्न नम्बर 14 मा रहेको छ प्याभलभको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सामिप्यता भन्नाले के बुझिन्छ? कमा रहेको छ अभ्यास र प्रभावको निकटता, ख पुरस्कार र प्रतिक्रियाको निकटता, गमा रहेको छ अस्वाभाविक प्रतिक्रिया र स्वाभाविक उद्दीपकको निकटता। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग को अस्वाभाविक प्रतिक्रिया र स्वाभाविक उद्दीपकको निकटता। प्रश्न नम्बर 15 मा रहेको छ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा बालबालिकाहरूलाई सन्तुष्टि दिलाउँदै शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु थर्नडाइकको सिकाइको कुन नियमसँग सम्बन्धित छ? प्रश्न लामो छ, फेरि एकपटक सुन्नुहोला। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा बालबालिकालाई सन्तुष्टि दिलाउँदै शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु थर्नडाइकको सिकाइको कुन नियमसँग सम्बन्धित छ भन्दा अभ्यासको नियम। प्रश्न नम्बर 16 मा रहेको छ सिकाइको स्थानान्तरण सम्बन्धी सामान्यकरणको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? सिकाइको स्थानान्तरण सम्बन्धी सामान्यकरणको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? चार्ल्स जर्ड। प्रश्न नम्बर 17 मा रहेको छ उडिरहेको चङ्गा देखाएर चङ्गा भनेपछि बच्चाले काइट भनेर चिन्न र भन्न सक्नु कस्तो सिकाइ हो? उडिरहेको चङ्गा देखाएर चङ्गा भनेपछि बच्चाले काइट भनेर चिन्न र भन्न सक्नु कस्तो सिकाइ हो? बहुविभेदीकरण सिकाइ। प्रश्न नम्बर 18 मा रहेको छ स्मृतिको प्रक्रिया र चरण कुन होइन? स्मृतिको प्रक्रिया र चरण चाहिँ कुन होइन? कमा रहेको छ भण्डार गर्नु, ख सङ्केत प्रदान गर्नु, घ स्पष्ट बुझाइ गर्नु, घ प्रत्याहान गर्नु। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन खमा रहेको सङ्केत प्रदान गर्नु। प्रश्न नम्बर 19 मा रहेको छ सिकाइ कस्तो प्रक्रिया हो? सिकाइ कस्तो प्रक्रिया हो त भन्दा अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया। अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया नै सिकाइ हो। प्रश्न नम्बर 20 मा रहेको छ प्याभलभले विकास गरेको सिकाइ सिद्धान्त कुन हो? उत्तेजना र प्रतिक्रियाको सिद्धान्त। प्याभलभले चाहिँ प्रतिपादन गरेको सिद्धान्त अथवा विकास गरेको सिद्धान्त उत्तेजना र प्रतिक्रियाको सिद्धान्त हो। प्रश्न नम्बर 21 मा रहेको छ प्रभावकारी सिकाइका लागि सबभन्दा बढी महत्त्व राख्ने पक्ष कुन हो? प्रभावकारी सिकाइका लागि सबभन्दा बढी महत्त्व राख्ने पक्ष कुन हो? विद्यार्थीको संलग्नता। प्रश्न नम्बर 22 मा रहेको छ सिकाइका 3वटा आधारभूत पक्षहरू के हुन्? सिकाइका 3वटा आधारभूत पक्षहरू चाहिँ ज्ञान, सिप र धारणा। प्रश्न नम्बर 23 मा रहेको छ सिकाइसँग सम्बन्धित तत्त्व कुन चाहिँ होइन? कमा रहेको छ व्यक्तिको क्षमता, ख उत्प्रेरणा, ग सिकाइको स्थानान्तरण, घ शारीरिक परिवर्तन। यसको सही उत्तर रहेको छ अप्सन घ मा रहेको शारीरिक परिवर्तन। सिकाइसँग शारीरिक परिवर्तनको केही पनि सम्बन्ध हुँदैन। प्रश्न नम्बर 24 मा रहेको छ पूर्व सिकाइले पछिल्लो सिकाइलाई सहयोग गर्नु कस्तो प्रकारको सिकाइको स्थानान्तरण हो? सकारात्मक स्थानान्तरण। शून्य स्थानान्तरण, सकारात्मक, नकारात्मक यो स्थानान्तरणको बारेमा चाहिँ एकचोटि हजुरहरूले सरसर्ती हेर्नुभयो भने छर्लङ्ग बुझिन्छ। यहाँ चाहिँ प्रश्न र उत्तर मात्रै दिएको छ। पूर्व सिकाइले पछिल्लो सिकाइलाई सहयोग गर्नु चाहिँ सकारात्मक स्थानान्तरण हो। प्रश्न नम्बर 25 मा रहेको छ कुन सिकाइ सिद्धान्तले उद्देश्यपूर्णको सट्टा स्वचालित सिकाइमा विश्वास गर्दछ? अन्तर्दृष्टिद्वारा सिकाइ। प्रश्न नम्बर 26 मा रहेको छ मनोविज्ञानलाई कुन रूपमा लिने गरेको पाइन्छ? अनुभव र व्यवहार अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 27 मा रहेको छ थर्नडाइकद्वारा प्रतिपादित सिकाइका नियमहरूमध्ये तलको कुन प्राथमिक नियम होइन? थर्नडाइकद्वारा प्रतिपादित सिकाइका नियमहरूमध्ये तलको कुन प्राथमिक नियम होइन? अप्सन क मा रहेको छ तयारीको नियम, ख अपनत्वको नियम, ग अभ्यासको नियम, घ प्रभावको नियम।
यसको सही उत्तर अप्सन खमा रहेको अपनत्वको नियम चाहिँ होइन, प्राथमिक नियम होइन। प्रश्न नम्बर 28 मा रहेको छ तलका मध्ये सिकाइभित्र कुन पर्दछ? क सहज क्रिया, ख जन्मजात प्रवृत्तिहरू, ग व्यवहार परिवर्तन, घ परिपक्वता। अघि नै पनि मैले भनिसकेको छु स्थायी व्यवहार परिवर्तन भनिएको छ। यहाँ कुनै कुनै प्रश्नहरू दोहोरिन पनि सक्छ, हजुरहरूलाई झन् सजिलै याद हुन्छ, त्यसमा केही भएन। तलका मध्ये सिकाइभित्र कुन पर्दछ भन्दा यसको सही उत्तर रहेको छ अप्सन ग मा रहेको व्यवहार परिवर्तन। प्रश्न नम्बर 29 मा रहेको छ व्यवहार परिवर्तन प्रविधिको क्षेत्रमा नव परिवर्तन ल्याउने सिद्धान्तमध्ये व्यवहारवादी सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? माथि पनि सोधिएको छ यो प्रश्न। व्यवहारवादी भन्ने बित्तिकै वाटसन सम्झिनुपर्छ। प्रश्न नम्बर 30 मा रहेको छ सिकाइका लागि उत्प्रेरणा, सल्लाह, निर्देशन एवं हौसला प्रदान गर्नु शिक्षण हो भन्ने भनाइ कुन शिक्षाविदको हो? वर्टन। सिकाइका लागि उत्प्रेरणा, सल्लाह, निर्देशन एवं हौसला प्रदान गर्नु शिक्षण हो भन्ने भनाइ कुन शिक्षाविदको हो? वर्टन। प्रश्न नम्बर 31 मा रहेको छ पुनर्बलद्वारा मानव व्यवहारलाई परिवर्तन गर्ने सिद्धान्त कसको हो? स्किनर। प्रश्न नम्बर 32 मा रहेको छ प्राणीले आफ्नो ऐच्छिक प्रतिक्रियाद्वारा आफ्नो वातावरणमा परिवर्तन ल्याएर सिक्छ। यो कुन प्रकारको सिकाइको सिद्धान्त हो? अन्तर्दृष्टि। प्रश्न नम्बर 33 मा रहेको छ नकारात्मक स्थानान्तरण भन्नाले के बुझिन्छ? एउटा वातावरणमा सिकेको विषयवस्तुको अर्को विषयवस्तु सिकाइमा बाधा पुग्नु। नकारात्मक स्थानान्तरण भन्नाले चाहिँ एउटा वातावरणमा सिकेको विषयवस्तुको अर्को विषयवस्तु सिकाइमा बाधा पुग्नुलाई चाहिँ नकारात्मक स्थानान्तरण भनिन्छ। प्रश्न नम्बर 34 मा रहेको छ प्रयत्न र भूल विधिबाट सिकिने सिद्धान्तका प्रवर्तक को हुन्? प्रयत्न र भूल विधिबाट सिकिने सिद्धान्तका प्रवर्तक चाहिँ को हुन् त भन्दा थर्नडाइक। प्रश्न नम्बर 35 मा रहेको छ निम्नमध्ये कुन तलको प्रत्यक्ष सम्बन्ध सिकाइको दरमा परिवर्तन हुन्छ? निम्नमध्ये कुन तलको प्रत्यक्ष सम्बन्ध सिकाइको दरमा परिवर्तनसँग हुन्छ? क उत्प्रेरणा, ख स्मरण, ग पुनर्बल, घ अभ्यास। यसको सही उत्तर अभ्यास रहेको छ। सिकाइका कुराहरू छन्, उस्तै उस्तै पनि लाग्छ, अलिकति उस्तै उस्तै लाग्ने, अलिकति फरक पनि छन्। कतिपय प्रश्नहरू सिकाइको दरमा परिवर्तनसँग हुन्छ भन्दा अभ्यास हुन्छ। प्रश्न नम्बर 36 मा रहेको छ वातावरणबाट इन्द्रियहरूको माध्यमबाट प्राप्त सूचनाहरू जस्ताको तस्तै अति छोटो समयका लागि पञ्जीकृत हुनु कस्तो प्रकारको स्मृति हो? प्रश्न फेरि एकपटक। वातावरणबाट इन्द्रियहरूको माध्यमबाट प्राप्त सूचनाहरू जस्ताको तस्तै अति छोटो समयका लागि पञ्जीकृत हुनु कस्तो प्रकारको स्मृति हो? अल्पकालीन। छोटो समयका लागि भनिएको छ, त्यसैले यो चाहिँ अल्पकालीन स्मरण। प्रश्न नम्बर 37 मा रहेको छ निम्नमध्ये कुन सिकिएको व्यवहार हो? सिकिएको व्यवहार कुन हो त? अब अप्सन हेर्नुहोस् है। क मा रहेको छ गौँथलीले गुँड बनाउनु, ख काँडा भिज्दा हात तान्नु, ग माछा पानीमा दौडनु, घ आमा देख्दा बच्चा रुन छोड्नु। सिकिएको व्यवहार कुन हो त भन्दा अप्सन ख मा रहेको काँडा भिज्दा हात तान्नु, यही हो सही उत्तर। प्रश्न नम्बर 38 मा रहेको छ सिकाइ स्थानान्तरणको कुन सिद्धान्तले शून्य स्थानान्तरणमा विश्वास गर्दछ? सिकाइ स्थानान्तरणको कुन सिद्धान्तले शून्य स्थानान्तरणमा विश्वास गर्दछ भन्दा हस्तक्षेपको सिद्धान्त। प्रश्न नम्बर 39 मा रहेको छ बालबालिकाहरूले कुनै विषय वा वस्तुलाई त्यसका गुणका आधारमा छुट्याउन सक्ने क्षमता राख्छन् र यस किसिमबाट सिक्न सक्छन् भने यो सिक्ने प्रक्रियालाई के भनिन्छ? प्रश्न लामो छ, फेरि एकपटक। बालबालिकाहरूले कुनै विषय वा वस्तुलाई त्यसका गुणका आधारमा छुट्याउन सक्ने क्षमता राख्दछन् र यस किसिमबाट सिक्न सक्छन् भने यो सिक्ने प्रक्रियालाई के भनिन्छ? अवधारणा सिकाइ।
प्रश्न नम्बर 40 मा रहेको छ कुनै एउटा व्यक्ति एउटा कुरामा असफल भएमा अर्को क्षेत्रमा प्रयास गरी सफलता हासिल गर्दछ भने यो समायोजन गर्ने कुन तरिका हो? जस्तै मानिलिनुहोस् लोकसेवाको तयारी गर्दा पनि सफल हुन नसकेपछि कुनै व्यक्ति चाहिँ व्यवसायतिर लागेर ऊ सफल हुन्छ भने यो समायोजन गर्ने कुन तरिका हो त भन्दा युक्तिकरण। प्रश्न फेरि एकपटक, कुनै एउटा व्यक्ति एउटा कुरामा असफल भएमा अर्को क्षेत्रमा प्रयास गरी सफलता हासिल गर्दछ भने यो समायोजन गर्ने कुन तरिका हो? युक्तिकरण। प्रश्न नम्बर 41 मा रहेको छ अभ्यासको नियम कोसँग सम्बन्धित छ? स्किनर। प्रश्न नम्बर 42 मा रहेको छ विस्मरणको कारणहरूमा तलको कुन पर्दैन? क प्रयोगमा कमी, ख मादक पदार्थ सेवन, ग संवेगात्मक असन्तुलन, घ बढी सिकाइ। पक्कै पनि माथि हामीले पढिसकेका छौँ विस्मरण भनेको चाहिँ पहिले सिकेको कुरा सम्झन नसक्नु हो, त्यसैले कुन पर्दैन भनिएको छ यसमा चाहिँ घमा रहेको बढी सिकाइ चाहिँ पर्दैन। प्रश्न नम्बर 43 मा रहेको छ एक परिस्थितिमा सिकेको ज्ञान सिपले अर्को परिस्थितिको ज्ञान सिप आर्जनमा सकारात्मक वा नकारात्मक कुनै प्रभाव नपार्ने भएमा यो सिकाइको कस्तो स्थानान्तरण हुनेछ? प्रश्न फेरि एकपटक, एक परिस्थितिमा सिकेको ज्ञान सिपले अर्को परिस्थितिको ज्ञान सिप आर्जनमा सकारात्मक वा नकारात्मक कुनै प्रभाव नपार्ने भएमा यो सिकाइको कस्तो स्थानान्तरण हुनेछ? शून्य स्थानान्तरण। सकारात्मक या नकारात्मक केही पनि पार्दैन, उसले जिरोबाटै सिकिरहेको छ भने त्यसलाई चाहिँ शून्य स्थानान्तरण भनिन्छ। प्रश्न नम्बर 44 मा रहेको छ सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो। यो भनाइ कसको हो? गेट। GATE गेट। सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो। यो भनाइ कसको हो त भन्दा गेटको। प्रश्न नम्बर 45 मा रहेको छ सिकाइ भनेको पुरस्कृत अभ्यासको फलस्वरूप व्यावहारिक प्रवृत्तिमा आउने एक सापेक्षित स्थायी परिवर्तन हो। यो भनाइ चाहिँ कसको हो त? किम्बल र गार्मेजी। किम्बल गार्मेजी। प्रश्न फेरि एकपटक, सिकाइ भनेको पुरस्कृत अभ्यासको फलस्वरूप व्यावहारिक प्रवृत्तिमा आउने एक सापेक्षित स्थायी परिवर्तन हो। यो भनाइ कसको हो त भन्दा किम्बल र गार्मेजीको। हवस् त साथीहरू, आजलाई यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न चाहिँ नभुल्नुहोला। एक लाइक मेरो लागि भए पनि गरिदिनुहोस्। मन पर्यो भने सेयर गर्नुहोस्। नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा दबाउनुहोला। यसो गर्नुभयो भने मैले हालेका भिडियोहरू हजुरहरूले नोटिफिकेसनमा प्राप्त गर्नुहुनेछ भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।